नमस्कार एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक करमा हुनुहुन्छ दोबासे रति बस्नेत। यस वर्षको मनसुनले पनि देशमा थुप्रै क्षति गरेको छ। दार्चुला दुखेको छ, ज्योतिनगरमा अच्छी जगजगी छ र परासीका बाढी पीडित रातभर जागरामा छन्, जहाँ आजबाट मात्रै राहत बाँड्ने प्रयास भइरहेको छ। आजको समाचारमा श्रीकृष्ण जन्माष्टमी र पश्चिम नेपालका थारू समुदायको बदलिदो संस्कृति र सुदूरपश्चिममा गौरा पर्वको रमाइलो। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बाढी र पहिरोले भौतिक तथा मानवीय क्षति, केही अक्षय बेपत्ता, दर्जनौं परिवारहरू घरबारविहीन। लुम्बिनी प्रदेशका विभिन्न सडकमा क्षति पुगेपछि यातायात प्रभावित, महाकाली नदीमा खतराको सङ्केत कायमै, सतर्क रहन प्रशासनको आग्रह। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरेर मनाइँदै सुदूरपश्चिम क्षेत्रमा पनि आज गौडा पर्वको रौनक। अफगानको काबुल एयरपोर्ट लक्षित गरी 5वटा रकेट आक्रमण, सबै सरकारी सम्पत्ति हस्तान्तरण गर्न नागरिकलाई तालिबानको निर्देशन। र यही भदौ 17 र 20 गते हुने नेपाल र भारत बीचको मैत्रीपूर्ण खेलको समय तय, दर्शकलाई प्रवेश दिने या नदिने विषयमा छलफल चल्दै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बाढी र पहिरोले भौतिक तथा मानवीय क्षति गरेको छ। दार्चुलामा आएको बाढी र पहिरोका कारण 3 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। पहिरोले घर पुरिँदा दुहु गाउँपालिका 1 बाँसपालिकाका नरसिंह महर र उनकी श्रीमती कौसा महरको मृत्यु भएको छ। यस्तै दुहु गाउँपालिका 5 दुल्लामा बाढीले मनुवा डडालको पनि मृत्यु भएको छ। कालागाड खोलामा बाढीले डडाललाई घरैसहित बगाए हो। पहिरोमा परि घाइते भएका 2 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अविरल वर्षासँगै आएको पहिरोले रूपन्देहीको बुटवल उपमहानगरपालिका ज्योतिनगरमा पनि एक दर्जन घर पुरिएका छन् भने 2 दर्जन बढी घरमा क्षति भएको छ। पहिरोका कारण झण्डै 40 भन्दा बढी घर विस्थापित भएका छन्। बाढीले गत शुक्रबार डुबाएको पश्चिम नवलपरासीका विभिन्न क्षेत्रमा अहिले राहत वितरण भइरहेको छ। यस्तै लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री सहसराम यादवले नदी कटानको उच्च जोखिममा रहेको कपिलवस्तुको खोरियाको बाँध अनुगमन गर्नुभएको छ। उहाँले यसको संरक्षणका लागि आवश्यक पर्ने योजनाको प्रतिवेदन तयार गर्न प्रशासनलाई निर्देशन दिँदै आफूहरूले बजेट विनियोजनमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। केही दिनदेखिको निरन्तरको वर्षाले विभिन्न जिल्लाको सडकमा क्षति गरेपछि आवागमन बन्द भएको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड पूर्ण रूपमा सञ्चालन हुन अझै केही दिन लाग्ने भएको छ। यस्तै पहिरो खसेर अवरुद्ध बनेको सिद्धार्थ राजमार्गको पाल्पा खण्ड अझै खुल्न सकेको छैन। सडक खण्डको अन्य स्थानमा समेत साना ठुला पहिरो खसेर राजमार्ग अवरुद्ध हुँदै आएको सडक डिभिजन पाल्पाले जनाएको छ। वर्षाका कारण विभिन्न जिल्लाका प्राय ग्रामीण सडकहरू बन्द भएका छन् भने यातायात प्रभावित बन्दै आएको छ। सुदूरपश्चिमको महाकाली नदीमा जलस्तरले खतराको सङ्केत पार गरेको छ। डडेलधुराको परशुराम गेज रिडरले महाकाली नदीको जलस्तर 6.90 मिटर मापन गरेको तारादत्त जोशीले बताउनुभयो। महाकाली नदीमा जलस्तर बढेपछि डडेलधुरा र कञ्चनपुरको नदीको तटीय क्षेत्रमा बाढीको जोखिम बढेको छ। यस्तै दाङको देउखुरी स्थित राप्ती नदीमा आएको बाढी भने घट्न थालेको छ। पश्चिम नवलपरासीमा बाढीका कारण ठूलो क्षति भयो। यसपटक सबैभन्दा बढी सदरमुकाम परासी प्रभावित भयो। तर समयमै पीडितहरूको उद्धार र राहतमा प्रभावकारी व्यवस्थापन नभएको जनगुनासो छ। आज हामीले रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्तालाई राहत व्यवस्थापनमा किन ढिलाइ भयो भनेर सोधेका छौँ। हेरौँ जवाब जनप्रतिनिधिको। विशेष त अब यो रामग्राम क्षेत्र, यो सहरी क्षेत्र लगायत विभिन्न ग्रामीण क्षेत्रहरूमा जसरी पानी पसेको छ र त्यो पानी फर्किसकेपछि त्यहाँ स्थानीय हाम्रा चाहिने वडा जनप्रतिनिधि र वडाका अरू अन्य सहयोगी साथीहरूको माध्यमबाट त्यो घरबाट चाहिने उहाँहरूलाई निकाल्ने र चाहिने सुरक्षित स्थानमा छिमेकी घरमा लैजाने कार्यहरू तत्काल
भएको छ। त्यसपछि चाहिँ नि हामीले राहतसँग सम्बन्धित जसको चाहिँ नि खाद्यान्नहरू सबै डुबेर गइसक्यो, अब केही पनि बाँकी रहेन। त्यस्ता चाहिँ नि नागरिकहरूको लागि हामीले तुरुन्त एउटा बैठक बसेर उत्तिखेरै हामीले एउटा राहतको चाहिँ नि नगद रकम चाहिँ नि हामीले वितरण सुरु गरिसकेका छौँ। धेरै चाहिँ नि हाम्रा लाभग्राहीहरूले पाइसक्नु भएको छ र स्थलगत रूपमा म पनि प्रत्येक करिब वार्डमा अहिले हिँडिराखेको अवस्था चाहिँ नि छ। उहाँहरूलाई पूर्ण रूपमा चाहिँ नि पुनर्स्थापित हुनको लागि अझ पनि केही दिन लाग्ने सम्भावना छ र अब हामीले उहाँहरूलाई अब अरू थप सामग्रीहरूको विषयमा र जसको पूर्ण रूपमा क्षति भइसकेको घरहरू छ, आंशिक रूपमा क्षति भएको घरहरू छ, त्यसको विवरण आज हाम्रो आउँदैछ। त्यो आइसकेपछि हामीले उहाँहरूलाई अरू घरको क्षतिको बापत हामीले दिनुपर्ने रकम हामीले दिने चाहिने एउटा तयारी गर्दैछौँ। सबै जनप्रतिनिधिहरूको घरमा करिब पानी पसेको अवस्था चाहिँ हो। उहाँहरू आफै पनि एउटा चाहिँ समस्यामा रहेको अवस्था थियो र भोलिपल्टै हामीले 11 गते चाहिँ यो बाढी प्रभाव पार्यो र 12 गते इमिडिएट हामी मिटिङ पनि बसेका छौँ र त्यही दिन म सकेसम्म म धेरै जसो परासी क्षेत्रको आसपासमा म आफै पुगेको छु। बाढी आएको छ, हामीले जान खोजेको ठाउँमा जानको लागि त्यहाँ चाहिने पानी घटी नसकेको, बाटो चाहिने जान योग्य नभएको यो परिस्थिति पनि रहेको थियो, जसको कारणले गर्दा हामी चाहिँ नै अब यहाँ सदरमुकाममा रहेका जनप्रतिनिधिहरू त्यो अवस्थामा हामीले पुग्यौँ। तर स्थानीय जनप्रतिनिधिहरू करिब सबै चाहिने ठाउँमा पुग्नु भएको छ र नपुगेको चाहिने ठाउँमा मैले आम नागरिकहरूसँग मैले माफी पनि माग्न चाहन्छु। जनप्रतिनिधिको दायित्व विकास मात्र होइन, जनप्रतिनिधिको दायित्व आम यो नागरिकहरू दुःखमा परेको बेलामा उहाँहरूको दुःखमा साथ दिने र उहाँहरूसँग सहयोग आदान प्रदान गर्ने पनि भूमिका रहेको हुनाले यो गर्न पनि पर्ने हो। हामीले यो कुराहरूलाई पटक आफ्ना जनप्रतिनिधिहरूलाई भनिराखेका छौँ र यस्तो कुराहरूलाई अति संवेदनशील भएर यसलाई बुझ्नु र गर्नु जरुरी हुन्छ भन्ने कुरा हामीले उहाँहरूलाई चाहिने निर्देशन पनि दिन चाहन्छौँ। अब जुन पसलबाट चाहिने केही चाहिने अन्नपात किनमेल गर्न सकिन्छ, सानो मात्रामा किनमेल गर्न सकिन्छ, त्यो किनमेल गर्न सजिलो छ। तर नगरपालिकाले सामग्री नै उपलब्ध गराउने यदि तयारी गरेको भए अझ 4 दिन थप लाग्न सक्थ्यो त्यसमा, किनभने स्थानीय उद्योगहरूबाट अहिले खाद्यान्न पाउने अवस्था छैन। हामीले बाहिरका उद्योगहरूबाट मगाउनु पर्थ्यो, त्यसको लागि खरिद प्रक्रिया पुरा गर्न पर्थ्यो। यो सबै गर्दाखेरि अलि ढिलो समय लाग्ने भएको कारणले गर्दा तत्काल हामीले नगद रकम दियौँ भने हाम्रा नागरिकहरूले आफूलाई आवश्यक पर्ने पाएक पर्ने ठाउँबाट उहाँहरूले तुरुन्त किनमेल गरेर आफ्नो चाहिने छाक टार्नलाई सक्नुहुन्छ भनेर हामीले आर्थिक चाहिने रूपबाटै नगदै हामीले रकम प्रोभाइड गर्ने र उपलब्ध गराउने एउटा अन्तिम टुङ्गोमा हामी चाहिने पुगेको। विपदमा परेर यस वर्ष पनि धेरैले आफ्नो घरबार गुमाएका छन्। बाढी र पहिरोमा परेर भौतिक सम्पत्ति मात्र गुमाएका छैनन्, आफन्तहरू समेत गुमाउनु परेको छ। आज हामीले बुटबल ज्योतिनगरका पहिरो प्रभावितलाई यस्तो अवस्थामा सरकारसँग कस्तो अपेक्षा छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। 25-30 गाडी घर चाहिँ क्षति भइसकेको अवस्था छ र विस्थापित भन्ने हो भने यहाँ सयौं घर विस्थापित भइसकेको छ। सबै नागरिक आफैमा सचेत भएको कारणले यो चाहिँ एउटा मानवीय क्षतिलाई रोक्न हामी सफल भएको छ। अहिले चाहिँ एउटा त्यो मगर भन्छ त्यसमा गएर चाहिँ बसेछु। हजुर, यहाँ तल चाहिँ यहाँको स्थानीय उसले चाहिँ क्याम्पसमा गएर बस्ने भन्नुभएको थियो। अहिले चाहिँ हामीले आफ्नो गरेर बसेको। मेरो घर त सबै पुरै छ। त्यो ग्रस्त क्षेत्रको जनमानसलाई सुरक्षित ठाउँमा लाने व्यवस्थासँग मिलाइएको छ। खानाको व्यवस्थाको लागि उहाँहरूबाट अहिले हामीले जे जति गरेछौँ त्यसको लागि चाहिँ यहाँहरूलाई हामीले सुझाव दिनेछौँ र हजुरहरूले हामीलाई सहयोग गर्नुहुनेछ भनेर भन्नुभएको थियो र त्यो अनुरूप हामी एकदम तयारीमा छौँ त्यो दिनको लागि र उहाँहरू पनि आउनु भएको छ, सम्बन्धी भएको छ र व्यवस्था भएको छ। हाम्रो पहिरो आज पहिरोले एकदमै घर जति भ्यायो, केही पनि छैन। हामी छोरा कहाँ घर बसिया छौँ, दुई छोरा बसेका छन् भाडामा, त्यही घर बसिया छौँ। अब के गर्ने, यस्तै भयो।
अब के हामी हजुरहरूले अब केही साथ दिनुहुन्छ कि भन्ने छ आशा। अब के गर्न सक्नुहुन्छ त्यही गरिदिनुहोस्, बासा दिलाइदिनुहोस्, अब के भनौँ र। यहाँको बिटर बस्ती जो जोखिममा छ, अब अलिकति जग्गा सरकारी जग्गाहरू अधिकरण गरेर बनाएका छन्। यसलाई चाहिँ ठुलो तर्कनु पनि कहीँ झट्का आउँदा पनि त्यसलाई चाहिँ त्यो ड्याम र व्यवस्थापन गर्ने ठाउँले चाहिँ त्यसलाई कभर गर्न सक्नुहोस्। त्यो हिसाबको चाहिँ व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ। ज्योतिनगरको पहिरो हिजो एकदम भिन्न तरिकाले गयो। 55 सालपछि यो यसरी गयो पहिरो। अब स्थानीय सरकार अहिले छ, छिटोभन्दा छिटो हाम्रो यो विस्थापित परिवारलाई उचित व्यवस्थापन गर्ने र दीर्घकालीन हिसाबमा यसलाई कसरी हामीले यो पहिरोबाट हेलिकप्टर सर्वेहरू गरेर हुन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। आज देशभरिका कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै व्रत बसी रातभरि जागरामा बस्ने प्रचलन रहिआएको छ। विगतका वर्षमा काटिएको सार्वजनिक बिदा यस वर्षदेखि पुनः दिन थालिएको छ। आज देशका विभिन्न स्थानमा धार्मिक सङ्घ संस्थाले श्रीकृष्ण भगवानको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन रहेको छ। घर घरमा बालबालिकालाई श्रीकृष्णको स्वरूपमा सिँगार्ने प्रचलन पनि नेपाली समुदायमा बढ्न थालेको छ। विष्णुको 8औं अवतारका रूपमा श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको विश्वास गरिन्छ। आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। आज परेको श्रीकृष्ण जन्माष्टमी दाङ लगायत पश्चिम तराईका थारू समुदायले धुमधामका साथ मनाउने गर्दछन्। तर यो पर्वको महत्त्व र मनाउने विधि नयाँ पुस्तामा हस्तान्तरण नहुँदा संस्कृति लोप हुने हो कि भन्ने चिन्ता बढेको छ। परम्परागत पोसाकमा सजिएकी श्वेता चौधरीलाई श्रीकृष्ण जन्माष्टमी अर्थात् अष्टमी पर्वको बारेमा जानकारी भए पनि यसको महत्त्व र पूजा विधिको बारेमा सबै कुरा थाहा छैन। तर नयाँ पुस्ताले अष्टमी मनाउने परम्परागत विधि नजान्दा कला संस्कृति ओझेलमा परेको भन्दै थारू अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। पहिले गाउँमा सामूहिक रूपमा अष्टमी मनाउने चलन थियो। घरको भित्तामा हस्तचित्र कोरेर त्यही चित्रमा पूजाआजा गरेर मनाउने गरिन्थ्यो। तर अहिले सामान्य रूपमा पर्व मनाउँदा संस्कृति समेत खुम्चदै गएको थारू कल्याणकारिणी सभा दाङदेउखुरीका जिल्ला सदस्य भरतलाल चौधरीले बताउनुभयो। पहिला चाहिँ एकदमै उत्साहपूर्वक चाहिँ मनाइन्थ्यो, गाउँभरिको मान्छे एकै ठाउँमा गएर। अहिले चाहिँ त्यो चाहिँ छैन। प्रत्येकले चाहिँ अब अष्टमी चाहिँ के मनाउने भनेर चाहिँ त्यो लोप हुँदै गइराखेको अवस्था, नमनाउने। थारू समुदायमा मानव जीवन उत्पत्ति र जलथलको सृष्टिसँग जोडिएको पर्वको रूपमा कृष्ण जन्माष्टमीलाई लिने गरिन्छ। यो पर्वमा थारू महिलाहरू निराहार व्रत बस्ने गर्छन्। अहिले त पुरुषहरूले पनि व्रत बस्न थालेका छन्। पूजा विधि पनि मौलिक छ। घरको बैठक कोठाको उत्तरपट्टिको भित्तामा हस्तचित्र बनाउने चलन छ, जसमा विभिन्न मानव कृति र प्रकृतिका चित्रहरू कोरिन्छ। यो पर्वमा प्रकृतिको पूजा गर्ने गरिन्छ। मानव सभ्यतासँग जोडिएकाले यो पर्वको महत्त्व धेरै रहेको थारू संस्कृतिका जानकार शेरबहादुर चौधरीले बताउनुभयो। सृष्टि सँगसँगै
यो थारूहरूमा यो परम्परा चल्दै आएको हो र यसलाई मनाउनुपर्छ, यसलाई यो पर्वलाई निरन्तर दिनुपर्छ। गीतहरू छन्, यो गीतहरू अब पुराना मान्छेले नगाइदिनु हो भने नयाँका पुस्ताहरू यसको लयहरू छोड्न रहेछ, बिर्सिएर। त्यसैले त्यो लय गीतहरूको लागि पनि र यो सृष्टिलाई यसरी सुरु भएको हो भन्ने रूपान्तर गर्नको लागि पनि यो पर्व मनाउन जरुरी छ। बदलिँदो समयसँगै लोक संस्कृति पूजा विधि हराउँदै जान थालेको छ, जसले गर्दा नयाँ पुस्तामा संस्कृति हस्तान्तरण हुन सकेको छैन। संस्कृति हस्तान्तरणका लागि थारू कल्याणकारिणी सभाले भूमिका खेलेको सभाका जिल्ला समिति दाङका उपाध्यक्ष रामपति चौधरीले बताउनुभयो। हाम्रो पुर्खैदेखि चलिरहेको चाडपर्व हो, परम्परा हो। अब यो पुर्खैदेखिको चलेको परम्परालाई अहिलेको पिँढीले बिर्सिसकेको अवस्था छ। त्यही भएर हामीलाई यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ अहिलेको पिँढीलाई पनि सिकाउनुपर्छ। समुदाय अनुसार लोककला संस्कृतिमा पनि विविधता छ। यही विविधता हाम्रो सम्पत्ति हो। यसको जगेर्ना गर्न सबै सरकारवाला निकायले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गौरा पर्वको महत्त्वपूर्ण दिन आज सुदूरपश्चिम क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। गौरा पूजनका हिसाबले आजको दिनलाई महिलाले महत्त्वका रूपमा मान्ने गरेका छन्। दुबौले गौराको पूजा गरिने भएकाले आजको दिनलाई दुर्वाष्टमी भन्ने पनि गरिन्छ। सुदूरपश्चिमेली जनताहरूको महान चाड गौरा पर्व धुमधामका साथ मनाइँदैछ। अष्टमीको दिनमा अठवाली मनाइन्छ भने यस दिनलाई गौराको प्रमुख दिन अर्थात् विशेष दिनको रूपमा लिइने गरिन्छ। अठवालीमा गौरा सम्बन्धी विभिन्न गीतहरू गाउँदै फल फट्काउने, दुब्धाको फेर्ने र बिरुवाले आफन्त र मान्यजनहरूलाई पूजा गर्ने प्रचलन रहेको छ। बिरुवा पञ्चमीको दिनमा भिजाएको बिरुवा अर्थात् पञ्चान्न, जुन गत, मास, गुराँस, केरा, गहुँ मिसाएर बनाइएको हुन्छ, यसलाई अठवालीको दिनमा प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन रहेको छ। अष्टमीको दिनमा हल्लोरीवाला हल्लोरी जस्ता गीतहरू गाएर गौरालाई टाउकोमा राखेर नचाउने समेत गरिन्छ। परापूर्व कालमा पार्वती अर्थात् गौरीले शिव प्राप्तिका लागि व्रत बसेको सम्झनामा गौरादेवीको पूजन गर्न थालिएको र गौरा पर्वको सुरुवात भएको थारी मान्यता रहिआएको छ। गौरामा खास गरी महिलाहरूले व्रत बसेर पूजा गर्ने र दुविधाको फेर्ने प्रचलन रहेको छ। गौराको पूजा गर्नाले सौभाग्य र सन्तान प्राप्त हुने मान्यता रहिआएको छ। परम्परागत रूपमा आफूहरूले मनाइरहेको गौरा पर्वलाई निरन्तर र विधिवत रूपमा मनाइरहेको स्थानीय महिलाहरूको भनाइ रहेको छ। पुर्खेलले गरेको काम हम पनि गरौँ भनी सोच्या त्यो कामले हामीले धाको लायो, संस्कृतिलाई नसाइदिया, पञ्चमका दिन पूजाया, सप्तमका दिन सप्तम लाया, अष्टमका दिन यो धाको लाएर उपाय हामीले देवताका कथा पढेर सब हाम्रा देवताका 500 कोटी 33 कोटी देवता न्युतेर यो धाको लाएर हाम्रा परम्पराले गरेको संस्कार हामीले नछाड्ने। गौरा पर्व मनाउनाले धन लाभ, पुत्र लाभ, सुख शान्ति र समृद्धि हासिल हुने स्थानीय महिलाहरूको भनाइरहेको छ। हामी महेश्वर भन्नाले हाम्रो शिवजी लिन्छन् अनि गौरादेवी भन्नाले पार्वतीको पूजा हुन्छ। हाम्रो शिव पार्वतीको पूजा हो यो। हामीले घरको सुख शान्तिको लागि, आफ्नो घर परिवार सन्तानको लागि राम्रा हुन्, राम्रो बाटो हिँडुन्। कोरोना संक्रमण जस्ता रोगहरू पनि यसले निको गर्ने भएकाले आफूहरू गौरा पर्व मनाइरहेको उहाँहरूको भनाइरहेको छ। संस्कृति जगेर्नका लागि समेत यसको निरन्तरता महत्त्वपूर्ण हुने उहाँहरूको भनाइरहेको छ। कोरोना संक्रमणले भने गौरा पर्वलाई केही प्रभावित बनाएको छ। कोरोना संक्रमणका कारण ठुस्को, धुमारी, देउडा लगायतका खेलहरू हुन सकेका छैनन् भने गौरा पर्व भइरहेका स्थानहरूमा समेत न्यून उपस्थिति रहेको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सानो संख्यालाई मात्र गौरा पर्व उपस्थित हुन दिइएको छ। सुदूरपश्चिमेली जनताको आस्थाको महान चाड गौरा पर्व धुमधामका साथ मनाइँदैछ। बिरुवा पञ्चमीबाट सुरु हुने यो पर्व आजको दिन अथवा अठवालीको दिनलाई विशेष दिनको रूपमा मनाइने गरेको छ। कोरोना संक्रमणको कारण यो वर्ष देउडा, ठुस्को, धुमारी लगायतका गीतहरू नहुँदा भने गौराको रौनकमा कमी आएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। आज 11औं विश्व अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस। तत्कालीन 10 वर्षे द्वन्द्वमा बर्दिया जिल्लाबाट 266 जना व्यक्ति बेपत्ता पारिएको थियो। बर्दियामा सो दिवसको अवसरमा बलपूर्वक बेपत्ता पारिएका पीडित परिवारले परिपूरण सहितको न्यायको माग गरेका छन्। 11औं अन्तर्राष्ट्रिय बेपत्ता दिवसको अवसर पारेर बलपूर्वक बेपत्ता पारिएका पीडित परिवारले परिपूरण सहितको न्यायको माग गर्दै बेपत्ताको स्थिति सार्वजनिक गर्न सरकारलाई अनुरोध गरेका छन्। बर्दियाको गुलरियामा आयोजित द्वन्द्व पीडितहरूको परिपूरणका लागि स्थानीय सरकारको भूमिका विषयक संवाद कार्यक्रममा
पीडितहरू बोल्दै अब न्याय पाउने आशा मर्न थालेको बताए। हिँडिराख्नु भएको त्यस कारणले कहिलेसम्म हामीलाई न्याय दिनुहुन्छ? हामी मरिसकेपछि न्याय पाउने हो र? स्थानीय सरकारसँग पीडितहरूको संवाद कार्यक्रममा बाँसगढी नगर प्रमुख बाहेक बर्दियाका अन्य पालिकाका प्रमुखहरूको उपस्थिति भने थिएन। बाँसगढी नगर प्रमुख शालिग्राम अधिकारीले विस्तृत शान्ति सम्झौतामा पीडितहरूलाई न्याय दिने विषय उल्लेख भए पनि हालसम्म पीडितहरूले न्याय पाउन नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले स्थानीय सरकारका तर्फबाट पनि पीडितका घाउमा मलम लगाउने खालका कार्यक्रम गरिएको बताउनुभयो। न्याय पाउने कुरा प्रमुख छ भने त्यो सत्य र न्याय नपाएको अवस्थामा सामान्य कुराहरूले सम्बोधन गरिरहँदाखेरि त्यो आफैमा सम्बोधन भयो भन्ने खालको अनुभूति नभइरहेको अवस्था यहाँको प्रस्तुतिले देखाएको छ। हामीलाई पनि त्यस्तो लागिरहेको छ। बेपत्ता पीडितहरूले प्रत्येक वर्ष झैँ यस वर्ष पनि सहायक प्रमुख जिल्ला अधिकारी मार्फत न्यायको माग गर्दै प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। तत्कालीन 10 वर्षे द्वन्द्वरत समयमा नेपालमै सबैभन्दा बढी बेपत्ता पारिएको जिल्ला हो बर्दिया। 10 वर्षे द्वन्द्वरत समयमा राज्य र विद्रोही दुवै पक्षबाट नेपालभरि करिब 1350 जना व्यक्तिहरू बेपत्ता पारिएको थियो, जसमा बर्दियाबाट बेपत्ता हुनेको सङ्ख्या 266 रहेको छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मृगौला पीडित बिरामीका लागि 3 लाख रुपैयाँ उपचार खर्च प्रदेश सरकारले दिने बताउनु भएको छ। बर्दियाको बारबर्दिया नगरपालिका पुग्नुभएका मुख्यमन्त्री केसीले नवगठित प्रदेश सरकारले प्राथमिकताका साथ मृगौला पीडित बिरामीलाई 3 लाख रुपैयाँ सहयोग गर्ने पहिलो निर्णय गरेको बताउनुभयो। मुख्यमन्त्री केसीले सगुनलाल चौधरीको शालिग अनावरण, कुम्बर अड्डा, बेपत्ता योद्धा स्मृति पार्क र बाल संरक्षण केन्द्रको आवासीय भवनको उद्घाटन गर्नुभयो। मुख्यमन्त्री केसीले गणतन्त्र निर्माणका लागि बलिदान गर्ने शहीदको सपना साकार बनाउन अझै काम बाँकी भएको स्वीकार गर्नुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 2295 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार परीक्षण गरिएका नमुनामध्ये 14.13% संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,44,488 पुगेको छ। यस्तै 1,808 जना संक्रमित निको भएका छन्। आज थप 16 जना सहित कोरोना संक्रमणबाट अहिलेसम्म 10,730 जनाले ज्यान गुमाएका छन्। अहिले नेपालमा 35,874 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल एयरपोर्टलाई लक्षित गरी 5वटा रकेट आक्रमण भएको छ, तर आक्रमणलाई अमेरिकी एन्टी मिसाइल सिस्टमले बीचमै नष्ट गरिदिएको छ। अहिलेसम्म कुनै क्षति भएको समाचार आएको छैन। अहिले अमेरिकाले अफगानिस्तानबाट आफ्ना नागरिकको उद्धारको काम गरिरहेको छ। भोलि अमेरिका अफगानिस्तानबाट पूर्ण रूपमा बाहिरिँदैछ। काबुल एयरपोर्टमा भएको आत्मघाती आक्रमणमा पनि 170 जनाको मृत्यु भएको थियो। यसैबीच तालिबानले अफगानिस्तानको काबुलका नागरिकलाई आफूसँग भएको सबै सरकारी सम्पत्ति एक साताभित्र तालिबानलाई हस्तान्तरण गर्न निर्देशन दिएको छ। सवारी साधन, हात हतियार, अन्य सैन्य सामग्री सहित सबै सरकारी सम्पत्ति तालिबानको सम्बन्धित निकायमा बुझाउन निर्देशन दिएको हो। अब आर्थिक समाचार।
नेपाली बजारमा आज पनि सुनको मूल्य स्थिर रह्यो। हिजो छापामाल सुनको मूल्य प्रति तोला 91,600 रुपैयाँ कायम भएकोमा आज पनि सोही मूल्यमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 91,100 रुपैयाँमा कारोबार भयो। यस्तै चाँदीको मूल्य प्रति तोला 1,210 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाल र भारत बीचको 2 मैत्रीपूर्ण फुटबल खेलको समय तय भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल र भारत बीचको दुवै खेल अपराह्न 5:30 सुरु हुने जनाएको छ। दशरथ रङ्गशालामा हुने नेपाल र भारत बीचको खेल भदौ 17 र 20 हुने भएको छ। मैत्रीपूर्ण खेलमा दर्शक प्रवेशबारे भने केही निर्णय भएको छैन। एन्फाका महासचिव इन्द्रमान तुलाधरले दर्शक राख्ने बारे प्रशासनसँग छलफल भइरहेको बताउनुभयो। महासचिवले भोलिसम्म दर्शक प्रवेशबारे तय हुने बताउनु भएको छ। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम आज नेपाल आइपुग्ने भएका छन्। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 गतेसम्म आयोजना हुनेछ। अब मौसम। आज देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बाढी र पहिरोले भौतिक तथा मानवीय क्षति, केही अक्षय बेपत्ता, दर्जनौं परिवारहरू घरबारविहीन। लुम्बिनी प्रदेशका विभिन्न सडकमा क्षति पुगेपछि यातायात प्रभावित, महाकाली नदीमा खतराको सङ्केत कायमै, सतर्क रहन प्रशासनको आग्रह। आज श्रीकृष्ण जन्माष्टमी पर्व, भगवान श्रीकृष्णको पूजा आराधना गरेर मनाइँदै सुदूरपश्चिम क्षेत्रमा भने आज गौरा पर्वको रौनक। अफगानको काबुल एयरपोर्ट लक्षित गरी 5वटा रकेट आक्रमण, सबै सरकारी सम्पत्ति हस्तान्तरण गर्न नागरिकलाई तालिबानको निर्देशन। र यही भदौ 17 र 20 गते हुने नेपाल र भारत बीचको मैत्रीपूर्ण खेलको समय तय, दर्शकलाई प्रवेश दिने या नदिने विषयमा छलफल चल्दै। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।